निमकान्त पाण्डे सर, यहाँलाई स्वागत छ। हस्, धन्यवाद। आज राप्रपाको गणतन्त्र विरुद्ध आन्दोलन हुन आँटेको छ र 50,000 मानिसहरू पनि आन्दोलनमा जुटाउने घोषणा पनि गरेको छ राप्रपाले। अनि संसदमा काङ्ग्रेसको लगातार अवरोध भइरहेको छ। यसले त के गणतन्त्रमाथि सङ्कट आएकै हो कि के हो? हजुरको विश्लेषण के छ यसमा? होइन, राजनीतिक दलका नेताहरू गम्भीर बन्नुपर्ने हो। नेपाली काङ्ग्रेसको निम्ति गणतन्त्र आवश्यक हो कि होइन भन्ने प्रश्न अहिले नेपाली काङ्ग्रेसमाथि आइपरेको छ। हुन त यो गणतन्त्र आउनको निम्ति नेपाली काङ्ग्रेसको पनि केही भूमिका रह्यो, तर यो गणतन्त्रलाई लोकप्रिय बनाउन, जनताप्रति गणतन्त्रलाई जवाबदेही बनाउन र राष्ट्रिय स्वाधीनतालाई अलि बलियो बनाउन नेपाली काङ्ग्रेसको जुन भूमिका हुनुपर्ने हो, त्यो विपरीत भूमिकामा नेपाली काङ्ग्रेसले आफूलाई प्रस्तुत गर्दै आयो। गणतन्त्रलाई बलियो बनाउने कि गणतन्त्रलाई कमजोर बनाएर, यसलाई अलोकप्रिय बनाएर फेरि राज संस्थालाई पुनर्स्थापना गर्न दिने र हिजोकै अवस्था भोग्ने, यो गम्भीर रूपमा राजनीतिक दलका नेताहरूका सामु उपस्थित भएको एउटा जटिल प्रश्न हो। खास गरेर नेपाली काङ्ग्रेस गणतन्त्रको निम्ति कृतसङ्कल्पित भएर लागेकै हो भन्नुपर्छ अन्तिममा। अन्यथा संवैधानिक राजतन्त्रको टेको बनेर आफूलाई प्रस्तुत गर्दै आइरहेको थियो नेपाली काङ्ग्रेस। जब नेकपा माओवादीले सशस्त्र युद्ध सुरु गर्यो र त्यो सशस्त्र युद्धले देशव्यापी एउटा तहल्का मचायो, जुन बलिरहेको आगोलाई निभाउनको निम्ति पनि माओवादीका के छन् शर्तहरू, उससँग सहकार्य गर्नको निम्ति नेपाली काङ्ग्रेसको तत्परता देखा पर्यो। एकातिर नेपाली काङ्ग्रेसलाई तत्कालीन राजा ज्ञानेन्द्रबाट किनाराकृत गरिएको अवस्था, नेकपा एमालेलाई पनि किनाराकृत गरिएको अवस्था र नेकपा माओवादीले देशव्यापी रूपमा सशस्त्र युद्धको आगो बालेर देशव्यापी रूपमा 75वटै जिल्ला तत्कालीन अवस्थाका सङ्ख्या हुने 75वटै जिल्लाहरूलाई नेकपा माओवादीले आफ्नो आधार इलाका घोषणा गरिसकेको अवस्था थियो। त तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको असमझदारी र नेपाली काङ्ग्रेस पटक पटक सत्तामा पुगिरहँदा पनि देशमा सुशासनको प्रत्याभूति दिन नसकिएको अवस्थाले गर्दा तत्कालीन अवस्थामा राजाले अथवा राजावादीहरूले सत्ता आफ्नो हातमा लिएर शासनको बागडोर लिनु स्वाभाविक परिवेश बन्न पुग्यो। तर त्यही कारणले गर्दा देश परिवर्तनको बाटोमा पनि उकालो चढ्यो। राजाले शक्ति आफ्नो हातमा नलिएको भए राजनीतिक दलहरू सङ्गठित बन्ने अवस्था विकसित हुने थिएन। राजाले शक्ति आफ्नो हातमा लिएपछि संसदमा रहेका राजनीतिक दलहरू र युद्धमा रहेको नेकपा माओवादी बीचमा एकता भयो र त्यो एकताको कारणले गर्दा राजाले राजगद्दी परित्याग गर्नुपर्ने परिस्थितिको सृजना भएको हो। राजाले राजगद्दी परित्याग गर्दै गर्दा पत्रकार सम्मेलन गरेर नारायण हिटीबाट आफूलाई नागार्जुनतिर बहिर्गमन गरेको अवस्था हो। त्यो बेला पत्रकार सम्मेलनमा पूर्व राजा ज्ञानेन्द्रले बोलेका कुराहरू अहिले पनि सम्झना गर्न सकिन्छ कि पूर्व राजा ज्ञानेन्द्रले राजनीतिक दलहरूको निर्णयलाई आत्मसात गर्दै मैले आफ्नो जिम्मेवारीबाट आफूलाई बाहिर गराउन आफूलाई तत्पर गराएको छु। त म देश छोडेर बाहिर जाने छैन, म देशभित्रै बसेर देशप्रति मैले केही न केही काम गरिरहने छु। यो प्रतिबद्धता पनि राजा ज्ञानेन्द्रले त्यो बेला गरेको अवस्था हो पत्रकार सम्मेलन मार्फत। अहिले राजाले त्यो घोषणा गरेको पनि लगभग 15-16 वर्ष बितिसक्यो। 15-16 वर्ष भयो राजाले नारायण हिटीबाट आफूलाई
बाहिर गराएको। यति लामो समयमा राजनीतिक दलहरूले सत्तामा पुगेर देशलाई सन्तुष्ट गराउन सकेनन् अथवा जनतालाई सन्तुष्ट गराउन सकेनन्, जो कारण अहिले राजावादीहरू सडकमा आउने परिस्थितिको विकास भएको छ। प्रत्येक दिन राजावादीहरूको आन्दोलन भइरहेको छ। जिल्ला जिल्लामा पनि आन्दोलन सुरु भइरहेको छ। आन्दोलनकै झझल्को दिने किसिमको नागरिक अभिनन्दन जुम्लामा भयो। जुम्लामा नागरिक अभिनन्दन हुँदै गर्दा यता काठमाडौँमा मसाल जुलुस पनि भयो। त्यही किसिमबाट सडकमा आन्दोलन भइरहेको थियो। राजावादीहरूको आन्दोलनमा शान्तिपूर्ण आन्दोलन थियो। उनीहरूको भिक्षुहरू पनि त्यो आन्दोलनमा उपस्थित थिए। उनीहरूमाथि पुलिसको बर्बरतापूर्ण दमन, नाङ्गो दमन देखियो, जुन दमनले जनतामा आक्रोश थपिदिएको छ। झन् यी सबै गतिविधिहरूले गर्दा आज 27 गते राष्ट्रिय प्रजातन्त्र पार्टीले शक्ति प्रदर्शन गर्ने उद्घोष अगाडि नै गरिसकेको हो। फागुन 9 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष 40 बुँदे मागपत्र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट राजेन्द्र लिङ्गदेन लगायतको नेतृत्वले बुझाएको थियो। 40 बुँदे मागपत्रमा कतिपय मागहरू यस्ता छन् जस्ता मागहरू 2052 सालमा नेकपा माओवादीले तत्कालीन सत्ता समक्ष प्रस्तुत गर्नुभएको थियो र जो मागहरू पुरा नभएको कारणले गर्दा जनयुद्धको थालनी गरिएको थियो। त्यो जनयुद्धको झड्का 10 वर्षसम्म देशले भोग्यो र राज संस्था विघटनसम्म पुग्यो। के कारणले पुग्यो? राज संस्थाले तत्कालीन अवस्थामा अथवा राज संस्थाको मातहतमा रहेको तत्कालीन सरकारले तत्कालीन अवस्थामा नेकपा माओवादीले अगाडि सारेका 40 बुँदे मागपत्रहरूलाई एक एक गरेर सम्बोधन गर्दै अगाडि जान तम तयार भइदिएको भए, तत्परता देखाइदिएको भए, ती मागहरूलाई सम्बोधन गरिदिएको भए निश्चित रूपमा माओवादीको जनयुद्धले त्यो खालको उत्कर्षता प्राप्त गर्ने थिएन पक्कै पनि। त्यही प्रवृत्तिको सिको अहिले संसदवादी राजनीतिक दलका नेताहरूले गरिरहेका छन्। त्यसमा पनि माओवादी अध्यक्ष प्रचण्डकै नेतृत्वमा सरकार रहेको बेला अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले 40 बुँदे मागपत्रको रूपमा अगाडि सारेका मागहरू राज संस्थाको पुनर्स्थापना, हिन्दू राज्यको स्थापना, सङ्घीयताको खारेजी लगायत केही 2-4वटा मागहरू अस्वाभाविक लाग्न सक्लान् अहिलेका राजनीतिक दलहरूका निम्ति, खास गरेर गणतन्त्रवादी राजनीतिक दलहरूका निम्ति। तर अरू धेरैजसो मागहरू जनजीविकासँग सरोकार राख्ने मागहरू छन्, राष्ट्रिय स्वाधीनतासँग सरोकार राख्ने मागहरू छन्। राष्ट्रिय स्वाधीनता र जनजीविकासँग सरोकार राख्ने मागहरूलाई सम्बोधन गर्न प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारलाई केले अवरोध गर्छ? केले रोक्छ? किन नसकिने ती मागहरू पुरा गर्न? राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सहमतिमा ल्याउनको निम्ति मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सहमतिमा ल्याउनको लागि संवैधानिक राजतन्त्र, धर्मसापेक्ष राष्ट्र र सङ्घीयताको खारेजी लगायतका विषय पनि वार्ताको टेबलमा आउन सक्लान्। तर ती तत्काल गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले सहमति जनाउन सकिने कुरा नहुन सक्छन्। तर अन्य मागहरूलाई सम्बोधन गरेर अगाडि बढ्दै गर्ने हो भने जनताका समस्या समाधान हुन्छन्। देशको राष्ट्रिय स्वाधीनताको रक्षा हुने सवाल त्यहाँ जोडिएको छ। यी कुराहरूलाई गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले सहमति जनाउन साथ देशले फरक खालको कोल्टे फेर्छ। देशले विकासको गतिलाई पछ्याउन सक्छ। देशको विकासको निम्ति, जनताको समृद्धिको निम्ति,
सबै राजनीतिक दलका नेताहरूमा सहमति बन्नु जरुरी छ। त्यो सहमतिको निम्ति माग राखेर अथवा प्रधानमन्त्रीको टेबलमा मागपत्र प्रस्तुत गरेर अल्टिमेटम दिइन्छ भनेपछि त्यो निश्चित रूपमा संवादको निम्ति हामी तयार छौँ भन्ने भावना पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वले प्रस्तुत गरेको हो। तर सत्ताको तर्फबाट वार्ताको ढोका समेत खोल्न प्रयास नगरिनु, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई किनारामै धकेलेर ठिक गर्छौँ भन्ने सोच बनाउनु र आन्दोलनको दौरानमा विभिन्न ठाउँहरूमा निषेध गरेर भए पनि आन्दोलनलाई कमजोर बनाउँछु भनेर सोच्नु, यो दमनको मानसिकताले आन्दोलनलाई कमजोर गराउन खोज्नु मात्र हो। दमनले कहीँ पनि आन्दोलनहरू रोकिएका छैनन्। जति दमन भयो त्यति प्रतिरोध हुन्छ, जति प्रतिरोध भयो दमन झन् चर्को हुन्छ, दमन चर्को हुँदै गयो भने विस्फोट हुन्छ। यो क्रान्तिको सिद्धान्त हो। क्रान्तिको सिद्धान्तले त्यही भनिरहेको छ। त्यसकारण क्रान्ति गरेरै परिवर्तन प्राप्त गरेका राजनीतिक दलका नेताहरू, गणतन्त्र प्राप्त गरेका राजनीतिक दलका नेताहरूले गम्भीर बनेर आत्मसमीक्षा गर्नुपर्छ। हामीले गल्ती काम गरिरहेका त छैनौँ, हामी गलत गन्तव्यतर्फ गइरहेका त छैनौँ। यो समीक्षा यदि गर्न नजान्ने हो भने गणतन्त्र भनेर मात्र हुँदैन। गणतन्त्रले जनतालाई केही दिन सक्यो कि सकेन, देशलाई केही दिन सक्यो कि सकेन। यदि जनता र देशलाई केही दिन सकिएको छैन भने गणतन्त्रको विकल्प खोज्न सक्छन् जनताले। हिजो सडकमा देखा पर्दै नपर्ने अथवा सडकमा निस्किन पनि डराउने राजावादीहरू आज सडकमा आन्दोलन गर्ने र 50,000 जनतालाई सडकमा उतार्न सक्ने हैसियतमा पुगेका छन्। के कारणले पुगे? गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले गम्भीर रूपमा समीक्षा गर्न जरुरी छ। अन्यथा तपाईले प्रश्न गरे झैं गणतन्त्र ढल्नै खोजेको हो, जनताका आवश्यकता सम्बोधन भएनन् भने गणतन्त्र ढल्न पनि सक्छ। हामीले यदि नेपालको राजनीतिलाई अलिकति नियालेर हेर्यौँ भने जो राजनीतिक दल छ जो सत्तामा पुग्छ उनीहरू त्यही ठ्याक्कै जनताको र देशको विपरीतमा प्रस्तुत भइरहेको हुन्छ र जो प्रतिपक्षमा हुन्छ उनीहरू त्यही पक्षमा प्रस्तुत भइरहेका हुन्छन्। भोलि राप्रपा पनि सत्तामा आफ्नो अस्तित्व कायम राख्न सक्यो भने उनीहरू पनि विपरीतमा प्रस्तुत हुनेछन् कि? यही हो कुरो, देखिएकै यही हो। हिजो राज संस्था सक्रिय राजतन्त्रको रूपमा पनि देश शासित भयो। जनताले सक्रिय राजतन्त्रलाई पनि साथ दिए। 30 वर्षसम्म सक्रिय राजतन्त्रले शासन गरेको हो। हुन त 2017 सालमा राजा महेन्द्रले दलहरूमाथि प्रतिबन्ध लगाएर शासनको बागडोर आफ्नो हातमा लिनुभयो। 2007 सालदेखि 17 सालसम्म त दलीय पद्धति नै थियो देशमा। 10 वर्षसम्म त दलीय पद्धति भयो, राजनीतिक दलहरूले नै शासन गरे। त त्यसपछि त्यो बीचमा 10 वर्षसम्मको दलीय पद्धतिमा देश अस्तव्यस्त भयो। देशले विकासको गतिलाई अगाडि लान सकेन, देशले राष्ट्रिय स्वाधीनताको जग बसाल्न सकेन। यो निष्कर्षका साथ राजा महेन्द्रले शक्ति आफ्नो हातमा केन्द्रीकृत गरेर दलहरूमाथि प्रतिबन्ध लगाउनु भएको हो। त राजा महेन्द्रले 2017 सालदेखि 2028 सालसम्म जम्मा 11 वर्ष मात्र शासन गर्नुभयो। 28 सालमा उहाँको निधन भयो। देशको विकास गरौँ भन्ने चाहना भएको व्यक्ति यदि शासनमा आउने हो भने देशले काया पलट गर्न सक्ने रहेछ छोटो अवधिमै भन्ने कुरा राजा महेन्द्रले पुष्टि गरिदिएको कुरा हो। हाम्रो देशमै देशमा जति पनि उद्योगहरू स्थापना भए राजा महेन्द्रकै त्यही 11 वर्षे शासनकालको अवधिभित्र भए। देशले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्यो, त्यही कार्यकालभित्र गर्यो। देश
विदेशी मुद्रा चलन चल्तीमा थियो, भारतीय मुद्रा नेपालमा चलन चल्तीमा थियो, नेपाली मुद्राको चलन थिएन। त्यही 11 वर्ष कार्यकालभित्र नेपाली मुद्रा चलन चल्तीमा आयो। उत्तरी सीमा क्षेत्रमा 17-18वटा भारतीय चेकपोस्टहरू थिए, भारतीय सुरक्षाकर्मीका चेकपोस्टहरू। यसबाट पुष्टि हुन्थ्यो कि नेपाल राष्ट्रिय स्वाधीनताको सवालमा स्वतन्त्र थिएन, भारत अधीनस्थ थियो। भारतका चेकपोस्टहरू हिमाली क्षेत्रमा हुनु भनेको भारत अधीनस्थ थियो नेपाल। त्यसकारण ती चेकपोस्टहरू हटाउन र नेपाललाई स्वतन्त्र देशको रूपमा परिचित गराउन राजा महेन्द्रको योगदान त्यहाँ पनि महत्त्वपूर्ण छ। यस्ता धेरै प्रसङ्गहरू छन् जुन प्रसङ्गहरूलाई राजा महेन्द्रले जग बसाल्नुभयो। शिक्षा क्षेत्रमा नेपाल निकै पछाडि परेको थियो, शिक्षाको लहर ल्याइदिनु भयो। देशव्यापी रूपमा 75वटै जिल्लाहरूमा स्कुल र कलेजहरूको स्थापना गर्ने लहर राजा महेन्द्रको त्यो 11 वर्ष कार्यकालभित्रै भयो। यी सबै गतिविधिहरूले गर्दा अस्पतालहरू भनौँ, अञ्चल अस्पतालहरूको भावना अनुसार देशव्यापी रूपमा अञ्चल अस्पतालहरू स्थापना गरिए। औद्योगिक क्षेत्रहरू विभिन्न अञ्चलवाइज औद्योगिक क्षेत्रहरू स्थापना गरिए। यसरी उद्योगको लहर पनि ल्याइयो, रोजगारीको सृजना पनि गरियो, उत्पादनमा आधुनिकीकरणको लहर ल्याइयो, कृषिमा जोताको स्वामित्व कायम गराउने गरिकन भूमि सुधारको कार्यक्रम ल्याइयो। 11 वर्षभित्र राजा महेन्द्रले ल्याएका ती कार्यक्रमहरूलाई निरन्तरता दिन यदि राजा वीरेन्द्रले सकिदिएको भए देश धेरै अगाडि बढ्थ्यो। राजा वीरेन्द्र जब महेन्द्रको निधनपछि स्वाभाविक रूपमा राजाका जेठा छोरा वीरेन्द्र गद्दीमा आउनुभयो। वीरेन्द्रले राजा महेन्द्रको दृष्टिकोणलाई पछ्याउन सक्नु भएन। त्यसकारण देश पछि पढ्दै गयो र अन्ततः 2036 सालमा जनमत सङ्ग्रहको घोषणा पनि गर्नु पर्यो। राजनीतिक दलहरूले स्वतन्त्रता खोज्दै गए, स्वतन्त्रताको आन्दोलनले गति लिँदै गयो। एकातिर देशमा जनताको आवश्यकता सम्बोधन गर्न पनि सरकार असक्षम हुँदै गयो। त्यसकारण पनि जटिल परिस्थिति विकसित हुँदै गएको हो। थप राजा वीरेन्द्र र राजा वीरेन्द्रका सहयात्री तत्कालीन अवस्थाका शासकहरू पञ्चायती शासकहरू भनिन्छ। उनीहरूमा अकर्मण्यता विकसित हुँदै गयो। व्यक्तिगत प्रलोभनले घर गराउँदै गयो। हामीले इतिहासलाई कोट्याएर हेर्ने हो भने राजा महेन्द्रका सहयोगी पञ्चहरू र राजा वीरेन्द्रका सहयोगी पञ्चहरू बीचमा कोही त समान नै छन्, तर धेरैजसो फरक छन्। राजा वीरेन्द्रले अलि उत्ताउला खालका, मण्डले प्रवृत्तिका, गुण्डागर्दी स्वभावका, भ्रष्टाचारी स्वभावका त्यस्ता खालका व्यक्तित्वहरूलाई अगाडि बढाएर आफ्नो शासनलाई निरन्तरता दिने काम गर्नुभयो। जुन कारणले गर्दा राजा वीरेन्द्रको कार्यकाल बढी असन्तुष्टिका बीच विस्फोटक बन्दै गयो र वीरेन्द्रको निधन अप्रत्याशित रूपमा दरबार हत्याकाण्डमा पुग्यो र उहाँको निधन भयो। र त्यसपछि राजा ज्ञानेन्द्रले पावर टेक ओभर गरेर अगाडि बढ्न खोज्दा देश दुर्घटनामा गयो। देशमा गणतन्त्र स्थापना भयो। राजा ज्ञानेन्द्रको एउटा ठुलो गल्ती के देखिन्छ भनेपछि समीक्षा गर्दै जाँदा राजा ज्ञानेन्द्रले एकातिर संसदवादी धारलाई पनि किनारा लगाउनु भयो, अर्कोतिर युद्धरत माओवादीलाई पनि सम्बोधन गरेर अगाडि बढ्ने प्रयास उहाँले गर्नु भएन। यो दुवै पक्षलाई एउटै कित्तामा उभिने वातावरण राजा ज्ञानेन्द्रले नै विकसित गरिदिनु भयो। जुन कारणले गर्दा सम्पूर्ण रूपमा राज संस्थाका विरुद्धमा युद्धरत पक्ष र संसदवादी धारको राजनीतिक पक्ष सङ्गठित हुने र राज संस्था एक्लो हुने अवस्था विकसित भयो। जुन कारणले गर्दा राज संस्था विस्थापित हुन पुगेको हो र देश गणतन्त्रमा
प्रवेश गरेको। अहिलेको अवस्था ठ्याक्कै राजाले अथवा राजावादीहरूले हिजो जे गल्ती गरेका थिए त्यही गल्ती अहिले सत्तासीन राजनीतिक दलका नेताहरूले अथवा भनौँ गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले गरिरहेका छन्। गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले गर्नुपर्ने के हो? गर्नुपर्ने थियो जनताको आवश्यकता के हो? अहिले राजावादीहरूले जनताको आवश्यकता परिपूर्ति भएन, जनताले दुःख पाए भनेर आवाज उठाउने आधार त पाए नि त। हामीले देखिराखेका कुरो हो। वित्तीय क्षेत्रमा जनता पीडित छन्, बेरोजगारले तडपिएका छन् जनता, शिक्षा क्षेत्रमा लुटिएका छन् जनता, स्वास्थ्य क्षेत्रमा लुटिएका छन् जनता। यो भयावह अवस्थालाई सम्बोधन गर भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले गणतन्त्रवादी प्रधानमन्त्री, त्यो पनि माओवादी युद्धको नायकत्व गरेको र 17,000 जनताको रगत बगाएको नेताको टेबलमा लगेर राखिदिँदा पनि जनताका समस्या सम्बोधन हुँदैनन् भने योभन्दा दुःखद पक्ष के हुन्छ? त्यसकारण गणतन्त्र दुर्घटनामा पर्ने अवस्थातिर गइरहेको हो भन्ने कुरा गणतन्त्रवादी नेताहरूले पनि स्वीकार गरिराखेका कुरो हो। गणतन्त्रलाई उल्टाउन खोजिएको छ। खबरदार, हामी पनि राजदरबार काण्डको फाइल फेरि फर्काउन सक्छौँ, फर्काएर हेर्न सक्छौँ, दरबार काण्ड छानबिन हुन सक्छ भनेर धम्काउने काम पनि भइरहेको छ। त्यसकारण एकले अर्कालाई निषेध गरेर जाने होइन, देश बनाउन, जनताको समस्यालाई सम्बोधन गर्नु नै देश बनाउनु हो। जनताले जुन राजनीतिक व्यवस्थालाई अपनत्व बोध गर्छ त्यही राजनीतिक व्यवस्था टिकाउ हुन्छ, त्यही राजनीतिक व्यवस्थाले जनतालाई सन्तुष्टि पनि दिन्छ। यो कुरा गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले गम्भीर रूपमा बुझ्न सक्नुपर्छ। बुझ्न सकिएन भने राजावादीहरूको सलबलाहटलाई मलजल गर्ने बाहेक अरू केही पनि हुनेवाला छैन।